जिमखाना क्लब, लायन्स क्लब अफ दार्जिलिङ, मुखबन्द काम सुरु आदि सामाजिक संस्थाहरूको पहलमा आगामी 9 र 10 जुलाईका दिन पेड भ्याक्सिनेसन कार्यक्रमको आयोजना गरिने भएको छ। यसमा एउटा भ्याक्सिनको लागि 780 रुपियाँ तिर्नुपर्ने छ भने यसको लागि पञ्जीकरण सुरु भइसकेको पनि यी संस्थाहरूले जानकारी गराएका छन्। केही रकम खर्च गर्न सक्नेहरूले यति राशि खर्च गरेर भ्याक्सिन लगाए सरकारबाट उपलब्ध हुने निःशुल्क भ्याक्सिन लगाउन चाहनेहरूका लागि पनि धेरै सुविधा हुने यी संस्थाहरूको सोच छ। Good evening, everyone. As we are in the midst of the pandemic, it's advisable that everyone should get vaccinated now as soon as possible. So, Lions Club of Darjeeling is holding this vaccination camp of Covishield for 2 days on the 9th and the 10th of July at Gymkhana Club. So you can pre-register yourself by calling at the numbers which we'll be sharing soon, and or you can register at the venue also, but it will take some time. So it's better if you pre-register yourself. It will save time also for us, and it will be better for everyone. It's a paid vaccination, and you have to pay 780 rupees for a single dose, and it's a government approved rate. Everyone above 18 can register. We are giving both first and second dose, and second dose will be given only after 84 days of the first dose. And people who cannot take the vaccine are like pregnant ladies. They can't take the vaccine, and people who are bitten by some animal or who've taken some tetanus injections and all, they can't take this vaccine at all. And people who had suffered from COVID within 90 days, even they can't take this vaccine. And so this club, we want everyone to get vaccinated as soon as possible. And over to Savarji, if he wants, he would like to speak something. Darjeeling TV च्यानललाई हामी अभिनन्दन जनाउँछौँ। हाम्रो साधुवाद छ यहाँहरूलाई। दार्जिलिङको थुप्रै कतिवटा कुराहरू हामीले दार्जिलिङ टिभी च्यानल मार्फत तपाईँ सबजनाको सम्मुख पुर्याउनुमा हामी सफल हुन्छौँ। पास्टमा पनि हामीले कति खेप यसरी हाम्रो भाइहरूको दार्जिलिङ टिभी च्यानलको हामीले सहयोग लिएकै हौँ। आज विशेष हामी तपाईहरुको समक्ष आएको छौँ यो भ्याक्सिनेसन लिएर। यो अब आज कोरोना, यो कोभिड-19 भन्छौँ, कोरोना भन्छौँ, यो समयमा हामीलाई यसले साह्रै बिजाए। सब होल इन्डिया, इनफ्याक्ट होल इन्टरनेसनल वर्ल्ड इज सफरिङ बिकज अफ दिस। त हाम्रो दार्जिलिङका मानिसहरूको पनि हाम्रो दायित्व आउँछ। हाम्रो लायन्स क्लब माथि बढी दायित्व छ। हामीले कसरी हुनसक्छ हाम्रो दार्जिलिङका मानिसहरूको हामी सेवा पुर्याउन सकौँ यस्तो डिफिकल्ट टाइममा। त हामीले दार्जिलिङ जिमखाना क्लबका अफिसियल्स मेम्बर्सहरूको सहयोगले मुखबन्द काम सुरु, यहाँको सहयोगले, भाइहरूको सहयोगले, मेडिका हस्पिटल सिलिगुडी उहाँको सहयोगले र हामी लायन्स क्लब त छँदैछौँ, हामी सबले मिलेर यो एउटा प्रोग्राम राखेका छौँ 9 तारिक र 10 तारिक। हाम्रो प्रेसिडेन्ट साहिबा सामन्त प्रसादले, लायन्स सामन्त प्रसादले तपाईलाई जम्मै कुरो बताइदिएको छ र पनि कतिवटा यसको मेन कुराहरू म तपाईलाई बताइदिउँ। 9 र 10 तारिक हामीले यो प्रोग्राम राखेका छौँ। 18 देखि माथिका जम्मैलाई यो बाध्यता छ। जसले अहिलेसम्म भ्याक्सिनेसन गरेको छैन, चाँडैभन्दा चाँडै उहाँहरूले गर्नुपर्छ। हामी लायन्स क्लबबाट जिमखानाको प्रेमिसेसमा तपाईहरुलाई यो हामी एउटा अपर्च्युनिटी दिँदैछौँ। तपाईँ कति बजे बिहान हाम्रो सोनु? It's from हजुर 11 to 5. 11 to 5 हामीले यो समय राखेका छौँ। त डक्टर्स
जम्मै टिम सिलिगुडी मेडिकादेखि आउँदैछ। त मेडिकली हाइजिन वाइज वी आर भेरी सेफ। तपाईँ कतै पनि हामीमाथि डाउट नगर्नु होला। र गभर्मेन्ट अफ वेस्ट बेङ्गल इनफ्याक्ट सेन्ट्रल गभर्मेन्टको जो डाइरेक्सन छ एकॉर्डिंग टू दैट यो जम्मै प्रोग्राम हुनेछ। यसको मिनिमम 780 रुपीस जो गभर्मेंट को डाइरेक्सन छ त्यही हामीले लिँदैछौँ। र सेकेन्ड डोज को निम्ति 84 डेज तपाईँ पर्खिनुपर्छ। तपाईहरुले रेजिस्ट्रेसन को निम्ति हामीसँग कन्ट्याक्ट राख्नुहोस्। जसले एडभान्स में रेजिस्ट्रेसन गर्नु सक्दैन केही असुविधा छ भने सिधै जिमखाना को बैंक्वेट हॉल में तपाईँ आउनुहोस्। बिहान 11 बजेदेखि 5 बजेसम्म तपाईको सेवामा हामी यहाँ हाजिर हुन्छौँ। त यसमा पनि अझै केही तपाईहरुलाई सुन्नु सोध्नु केही इच्छा भयो भने तपाईले हाम्रो जिमखाना क्लबका अफिसियलसँग पनि टेलिफोन गरेर सोध्नु सक्नुहुन्छ। लायन्स क्लबका अफिसरहरूसँग पनि सोध्नु सक्नुहुन्छ। यहाँ हाम्रा दार्जिलिङका प्रख्यात सामाजिक सेवा गर्ने हाम्रा भाइहरू मुखबन्द काम सुरु यहाँहरूलाई पनि तपाईहरुले कन्ट्याक्टमा राखेर जम्मै कुराहरू बुझ्न सक्नुहुन्छ। लोकल च्यानल हेरेर बस्नुभएको हाम्रो सम्पूर्ण दार्जिलिङे जनतालाई म राहुल अमूल्य प्रधान मुखबन्द काम सुरुको महासचिवबाट तपाईहरुलाई हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। यो दार्जिलिङको भेगमा कोभिडको जुन चाहिँ महामारीको चपेटमा हामी अहिले परेर भ्याक्सिनेसनको होहरीमा लागिरहेका छौँ। आफ्नो प्रियजनहरूलाई बचाउने क्रममा हामीले भ्याक्सिनेसन कसैले कस्तो पाराले चाहिँ हुन्छ हामीले आफ्नो अधिकारीहरूलाई हुन्छ कि कसैलाई हेल्थ डिपार्टमेन्टमा काम गर्ने हुन्छ कि या चिनाजानाहरूलाई भनेर हुन्छ कि भाइ मलाई लगाइदेऊ न मेरोलाई लगाइदेऊ न भनेर यस्तो होहरीमा लागिरहेको बेलामा चाहिँ हामीले हाम्रो दार्जिलिङ जिमखाना क्लब साथसाथै लायन्स क्लब अफ दार्जिलिङ अनि हामी मुखबन्द काम सुरुले चाहिँ यो एउटा सेकेन्ड पेड भ्याक्सिनेसन क्याम्प चाहिँ दार्जिलिङमा गर्न गइरहेका छौँ। र तारिक छ 9 र 10 तारिक। र 9 तारिक हामी बिहान 11 बजीदेखि बेलुका 5 बजीसम्म हामीले जिमखानाको प्राङ्गणमा हामीले भ्याक्सिनेसन गरिरहेका छौँ। र 10 तारिक हामीले बिहान 9 बजीदेखि दिउँसो 2 बजीसम्म हामीले गर्नेछौँ यो भ्याक्सिनेसन। र पहिलो भ्याक्सिनेसन क्याम्प गर्दा हामीले यही दार्जिलिङको जिमखाना क्याम्पमा अस्ति भर्खर खाली हामीले 1633 जनालाई हामीले भ्याक्सिनेसन गर्न सक्यौँ। र कतिपय यस्तो सञ्चार माध्यममा यस्तो कुराहरू पनि उठेको थियो कि भ्याक्सिनको व्यापार पनि गर्न थालेको रहेछ भनेर गरिब दुखी जनताले चाहिँ भ्याक्सिन नपाउने भयो भनेर। तर म यसको पनि अलिकति म तपाईहरुलाई संक्षेपमा भन्न चाहन्छु कि जुन चाहिँ भारत सरकारले पनि मुफ्त भ्याक्सिन हाम्रो नागरिकहरूलाई मुहैया गरिरहेको छ त्यो चाहिँ भारत सरकारले पनि फोकटमा चिपाएको होइन। उहाँहरूले पनि सेरम इन्स्टिट्युट अफ इन्डियाबाट चाहिँ किन्नुपर्छ। उहाँहरूले पनि अर्डर प्लेस गरेको हुन्छ। र भारत सरकारको यत्रो 130 करोड जनतालाई 2 डोज लाउँदा झन्डैले 260 करोड डोजेस भारत सरकारले किन्नु पर्दा एउटा ठुलो आर्थिक एउटा मोनिटरी डेफिसिट नै भारत सरकारलाई भएर गइरहेको छ। र साथसाथमै जति पनि यो लजिस्टिकल एउटा च्यालेन्ज छ 130 करोड जनतालाई आफ्नो यो भ्याक्सिनेसन सेन्टर्सहरूमा ल्याएर उहाँहरूलाई हेल्थ डिपार्टमेन्ट्सहरूलाई मोनिटाइज गरेर उहाँहरूलाई अरू डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनदेखि लिएर पुलिस एडमिनिस्ट्रेसनदेखि लिएर मोबिलाइज गर्नुमा एउटा ठुलो रकम खर्च हुँदैछ भारत सरकारको। र हाम्रो जुन चाहिँ महामारीमा अहिले भारतवर्ष पनि यो सेकेन्ड वेभमा हामी देख्यौँ कतिपय हाम्रो प्रियजनहरूको ज्यान पनि गयो। र तेस्रो यो वेभ चाहिँ नहोस् भनेर नै हामीले छिटोभन्दा छिटो सबैजनालाई चाहिँ भ्याक्सिनेट गर्नुपर्छ भन्ने हेतुले नै जति पनि प्राइभेट हस्पिटल्सहरू छ उहाँले पनि सेरम इन्स्टिट्युट अफ इन्डियाबाट चाहिँ भ्याक्सिनेसन लिएर किनेर उहाँहरूले अर्डर प्लेस गरेर चाहिँ उहाँले पनि एउटा प्राइभेट भ्याक्सिनेसन यस्तो क्याम्पहरू गरिरहेको छ ताकि भारत सरकारमाथि पनि सबै आफ्नो नागरिकलाई भ्याक्सिनेट गर्ने एउटा बोझ जुन चाहिँ छ आर्थिक बोझ त्यो पनि कम होस्। साथसाथमै छिटोभन्दा छिटो मान्छेहरू भ्याक्सिनेट भएर चाहिँ एउटा जुन चाहिँ देशमा 70 देखि 80% आफ्नो मान्छे नागरिकहरू चाहिँ भ्याक्सिनेट भएर चाहिँ एउटा हर्ड इम्युनिटी भन्छौँ हामीले त्यो चाहिँ छिटोभन्दा छिटो जाओस् भन्ने हेतुले नै हामीले यो काम गरिरहेका छौँ। यो 780 रुपियाँ जुन चाहिँ हामीले भन्यौँ यो पर डोजको रकम छ यो पनि हामीले तोकेको होइन। यो एउटा गभर्मेन्ट रेट हो अप्रुभड रेट हो।
हामीले जति पनि पर्मिसन लिन्छौँ हामीले CMOS देखि लिएर दार्जिलिङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनदेखि लिएर पुलिस एडमिनिस्ट्रेसनदेखि लिएर स्टेट गभर्मेन्टदेखि लिएर हामीले सबैकोबाट पर्मिसन पाएर खालि यो काम गरिरहेका छौँ र जति छिटो हाम्रो जति मान्छेहरू महानुभावहरूले चाहिँ जसले प्राइभेट भ्याक्सिनेसन गरेर चाहिँ उहाँहरूले भ्याक्सिनेट गर्न चाहनुहुन्छ उहाँहरूले यो गभर्मेन्ट सेन्टर्सहरूमा चाहिँ यो लाइनहरू खाली पनि गरिदिनु सक्नुहुन्छ ताकि चाहिँ हाम्रो जति गरिब दुखीहरू छ उहाँहरूले चाहिँ भ्याक्सिनेट चाहिँ गभर्मेन्ट सेन्टर्समा गएर मुफ्तमा गर्न सकोस् भनेर यो एउटा ठुलो यो त नागरिकको एउटा फर्ज पनि हो हाम्रो भारतवर्षलाई यो महामारीको चपेटबाट निकाल्नुको लागि र म आह्वान गर्छु सबै हाम्रो दार्जिलिङे जनतालाई जसले भ्याक्सिनेसन अहिलेसम्म पनि गभर्मेन्ट सेन्टर्समा चाहिँ मुफ्तमा पर्खेर नै हैन म फोक्टामै लाउँछु भन्ने हेतुले उहाँहरूले पर्खेर बसिरहनु भएको छ त्यस्तो जोखिम नउठाउनुहोस् 780 रुपैयाँ खाली दाम हो त्यो कोही पनि एउटा ठुलो रकम हैन जस्तो हामीलाई लाग्छ आफ्नो जानको रकमको चाहिँ त्यसैकारण चाहिँ तपाईहरुलाई हामी सबै हाम्रो यो जति पनि सामाजिक संस्थाहरू छ हामी मिलेर चाहिँ दार्जिलिङलाई छिटोभन्दा छिटो भ्याक्सिनेट गरेर चाहिँ यो लकडाउनबाट निकालेर हाम्रो व्यवसायहरू थप भएर बसिरहेको छ मान्छेलाई यहाँ यो महामारी भन्दा पनि आफ्नो रोजगारबाट उहाँहरूले गर्नु सकेको छैन त्यो महामारीबाट पनि हामीले निकाल्नुपर्छ भन्ने हेतुले नै हामीले यो काम गरिरहेको छौँ र त्यसैकारण हामी सबै 18 वर्षदेखि माथिका जति पनि भ्याक्सिनेट नहुनु भएको या सेकेन्ड डोज आइसकेको उहाँहरूलाई चाहिँ हामीले यो 9 र 10 तारिक चाहिँ दार्जिलिङ जिमखानाको प्राङ्गणमा आएर भ्याक्सिनेट गरेर चाहिँ यो हाम्रो देशको जुन चाहिँ सङ्घर्ष छ महामारीको विरुद्ध त्यसको लडाईँमा तपाईले पनि साथ दिनुहुन्छ भन्ने म आह्वान गर्दछु धन्यवाद हाम्रो रेजिस्ट्रेसनको लागि चाहिँ तपाईले हामीले नम्बर दिएका छौं यो नम्बरमा तपाईहरु 5 वटा नम्बर छ जसले पनि यो नम्बरमा कल गर्न सक्नुहुन्छ कल गरे पश्चात चाहिँ हामीले एउटा अनलाइन फर्म छोडेको छौं त्यो रेजिस्ट्रेसन फर्म भरि पश्चात चाहिँ उहाँहरु रेजिस्टर्ड हुन्छ अनि रेजिस्टर्ड भएको महानुभावहरुलाई चाहिँ हामी 8 तारिक दिउँसो पाखातिर चाहिँ उहाँहरुलाई 9 र 10 तारिक कुन चाहिँ टाइममा चाहिँ उहाँहरु आउनु पर्छ दार्जिलिङ जिमखाना भनेर हामीले उहाँहरुलाई टाइम स्लट दिने छौं ताकि एकै समयमा चाहिँ सबैजना मान्छेहरु भेला भएर यहाँ फेरि यहाँ ठुलो हरि नहोस् एउटा सिस्टमेटिक पाराले एउटा टाइम फ्रेममा 1 घण्टामा 100 जना मान्छे त्यस्तो पाराले चाहिँ हामीले टाइम छोडेर चाहिँ यहाँ हामीले रेजिस्ट्रेसनको प्रोसेस गरिरहेका छौं र अहिलेसम्म हामीले ठुलो एउटा भरपूर मान्छेहरुकोबाट हामीले रेस्पोन्स पनि पाइरहेका छौं यसबाट म तपाईहरुलाई एप्राइज गर्न चाहन्छु हामीले यो क्याम्प अर्गनाइज गर्नमा हाम्रो यसमा ठुलो अमाउन्ट आफ्नै पनि खर्च हुँदैछ किन 780 रुपीस हामी जो चार्ज गर्दैछौँ त्यो त डल्लै पैसा हामीले सिलिगुडी मेडिकललाई बुझाउनुपर्छ त हाम्रो जो ओभरहेड एक्सपेन्सेस छ जो यो अर्गनाइज गर्नको निम्ति हामीले यसमा बोर गर्नुपर्छ यसको निम्ति हामीले डिफ्रेन्ट डोनर्सहरूले हामीले उहाँहरूबाट निकै नै सहयोग पाएको छौँ त्यसमा हामीले हाम्रै जिमखाना क्लबको छेउमा पाइन ट्री छ उहाँको पनि हामीलाई ठुलो यसमा सहयोग छ जिमखानाको सहयोग त हामी तपाईहरुको सामने बखान गर्नै सक्दैनौँ अन्त यहाँ हाम्रो भाइहरूको राहुल भाइहरूको टिम यसको लागि पनि हामी तपाईहरुको सामने यहाँहरूको जति पनि बढाइ गरौँ त्यो कम्ती नै हो सो मेनी भोलिन्टियर्स जति पनि यहाँ थुप्रै हेर्नु होला त्यो दिन तपाईले थुप्रै यो सेवामा हाजिर हुन्छ उनीहरूको जम्मै व्यवस्था हामीले गर्नुपर्छ धन्यवाद On behalf of the chairman, members of the Gymkhana Club, I'd like to invite the Lions Club of Darjeeling to drive the vaccination drive for Darjeeling. यसमा चाहिँ हाम्रो यो सेकेन्ड ड्राइभ हो फर्स्ट ड्राइभमा हामीले रोटेरियन क्लबलाई हामीले दिएको थियो उहाँले एकदम सक्सेसफुल पारा यो ड्राइभ कम्प्लिट गर्यो यसरी नै लायन्स क्लबले यो सेकेन्ड ड्राइभ इन जिमखाना क्लब विच इज फ्री अफ चार्जेस एउटा जिमखानाले एउटा केही चार्ज लिएको छैन अनि हामीले सोशल वर्क सम्झेर जनताहरूको लागि चाहिँ सुविस्ता होस् भनेर हामी जिमखानाको मेम्बर सबैले चाहिँ यसमा चाहिँ हातमा हात मिलाएर लायन्स क्लबलाई फेरि सपोर्ट गर्नेछु यस कारणले गर्दा हाम्रो लायन्स क्लबलाई बेस्ट विशेस छ अनि हाम्रो दार्जिलिङको सबै जनताहरू भ्याक्सिनेटेड भयो भने हामीलाई पनि एक प्रकारले सेफ जस्तो लाग्छ दार्जिलिङ सेफ भयो भने हाम्रो
कन्ट्री सेफ हुन्छ होला, कन्ट्री सेफ भयो भने संसार सेफ हुन्छ होला भनेर चाहिँ हामी जिमखानाको तर्फबाट चाहिँ हाम्रो सहयोग काँधमा काँध मिलाएर हामी गर्नेछौँ। यस कारणले आई विश द लायन्स क्लब द भेरी बेस्ट फर यर सेकेन्ड ड्राइभ इन जिमखाना क्लब। थ्याङ्क यू भेरी मच।